कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु भगवान श्याम सुंदर श्रीहरि का वाणीमय मूर्ति श्रीमद् भागवत महापुराण नित्य पूजित हुनुभएका भगवान श्री पशुपतिनाथ एवं समस्त स्थापित देवगण परम श्रद्धेय भक्तवृंद श्रीमद् भागवत महापुराण का पंचम स्कंद का 12वां अध्याय को मूल पाठ पारण हामीले श्रवण गर्यौं। सुखदेव स्वामीले राजा परीक्षितलाई उपदेश गरिबक्सेको यो दिव्य भागवती कथा हामीहरू पनि श्रवण गर्दैछौं र प्रसंग रहेको छ महाराज भरतको पुनर्जन्म प्राप्ति तत्पश्चात मृगका रूपमा जन्मिनु भएका महाराज भरतले भगवत स्मरण चरित्रहरूको स्मरण गर्दै वेद ध्वनि उच्चारण गर्ने ब्राह्मणहरूको स्मरण गर्दै गर्दै शरीर त्याग गरेर पुनः ब्राह्मणत्व प्राप्ति गर्नुभएको र अंगिरा गोत्रमा उत्पन्न हुनुभएका नैष्ठिक ब्राह्मणका घरमा आफू पुनः जन्म लिनुभएको र भगवानका कृपाद्वारा भगवानको सेवा गरेको प्रतापले पूर्व जन्मका स्मृतिहरू यथावत रहेका यस्ता दिव्य प्रसंग यहाँ रहेका छन्। जब भगवानले कृपा गरिबक्सन्छ भने पूर्व जन्मका स्मृतिहरू रहन्छन् र व्यक्तिले आफूले गरेका दोषहरू कुनै त्यस्ता रहेका छन् भने त्यसलाई चाहिँ पुनः नदोर्याइकन भगवानमा भक्ति लगाउँदछ, तब त अनि आफू मोक्षको भागीदार बन्दछ। आज सारा ब्रह्म ज्ञान सम्मको विशेषतालाई बोध गर्नुभएका ईश्वरलाई साक्षात्कार हृदयमै गर्नुभएका यस्ता जो भरत बाह्य लोकमा अरूले देख्दा जड जस्तो मूर्ख जस्तो देखिनुहुन्थ्यो, सबैले जड भरत भन्दथे। यस्ता जड भरतलाई वृषल राजले जब लगेर भद्रकालीका मन्दिरमा बलि दिनका लागि तयार गरेको थियो, भद्रकाली स्वयं मूर्तिबाट प्रकट भएर स्वयं वृषलराज लगायत सारा दुष्टहरूलाई वध गर्दै भगवानका परम भक्त जडभरतको रक्षा गरिबक्सेको थियो भने जसले जस्तो कर्म गर्दछ त्यस्तै फल प्राप्ति गर्दछ। आज वृषल जातिको यही हाल भयो भनेर अगाडि बताउँदै तब त कथा प्रसंग जोड्नुहुन्छ। सिन्धु देशका जो राजा राहुगण हुनुहुन्थ्यो, कपिल आश्रममा ब्रह्मज्ञान हासिल गर्न भनेर 4वटा भार बोक्ने भरियाहरूलाई पाल्की बोक्न लगाएर आफू चाहिँ राजाकै वेशमा पाल्कीमा राजा हुँ भन्ने अभिमानका साथमा सवार हुनुभएको थियो र अनि यात्रा गर्दै क्रममा जब एउटा भार बोक्ने भारवाहक अशक्त भयो, बिरामी भयो, तब त भार बोक्ने खोज्ने क्रममा उनै जड भरत भगवानका परम भक्तलाई लगेर त्यो राजाको पाल्की बोक्न लगाइयो। भगवानका परम भक्त हुनुभएका जड भरतजीले जब अनेक प्रकारका किरा फट्याङ्ग्राहरू पृथ्वीलोकमा हिँडिरहेका छन्, आफू हिँड्दा टेकिएलान् अनि मर्लान्, जीव हत्या होला भनेर चाहिँ जब आफ्नो हिँडाइको क्रमलाई घरि छिटो छिटो घरि ढिलो ढिलो यस्तो क्रम गर्नुभयो, तब त राजाको पाल्की ढलपल हुन पुग्यो। त्यस्तो अवस्थामा राजाले दण्ड दिन्छु भनेर अनेक प्रकारका विपरीत वचनहरू प्रयोग गर्नुभएको छ। त्यस्तो अवस्थामा जब राजाले चाहिँ हो त चाहिँ दुब्लो पातलो रहेको छस् भनेर मोटो हुनुभएका यस्ता जडभरतलाई भन्नुहुन्थ्यो, तैँले लामो समयदेखि यो भार बोकेर आएको छस् भनेर भर्खरै पाल्की बोक्न नियुक्ति हुनुभएका भरतजीलाई भन्न लाग्नुहुन्थ्यो। तब त जडभरतजीले भन्नुभयो, महाराज जो तपाईँले भन्नुभएको छ सबै कुरा सही छन् भनेर जब ब्रह्म ज्ञानको रहस्य उकालिदिनु भयो अनि अति लज्जित भएका महाराजले म देवराज इन्द्रको वज्रदेखि डराउँदिनँ, भगवान शङ्करको त्रिशूलदेखि डराउँदिनँ, अरू कुनै प्रकारका यमराजका दण्ड आदिदेखि डराउँदिनँ, तर ब्रह्मज्ञानीहरूको अपमानदेखि डराउँछु, हजुर को हुनुहुन्छ भनेर साष्टाङ्ग गरे पश्चात ब्राह्मणले भन्नुभएको थियो, जड भरतजीले महाराज तपाईँ त हेर्दाखेरि चाहिँ तपाईँको व्यवहारले चाहिँ परम मूर्ख देखिनुहुन्छ, तर अहिलेको बोलीले चाहिँ परम विद्वान जस्तो देखिनु भएको छ, यो त तपाईँको एक अर्काप्रति चाहिँ व्यवस्था मिलेन नि भनेर यस्ता प्रकारले ज्ञानको उपदेश गर्न लाग्नु भएको छ र यही प्रसङ्ग आजको रहेको छ। जड भरत भगवानका जो परम भक्त ब्रह्मज्ञानी बाह्य लोकमा पनि आफूले सबै कुरा जानेको जस्तो देखाउने हो भनेदेखि हो सबै कुरा जानेको छ, विद्वान छ भनेर सबै पछि लाग्लान्। फेरि उनीहरूका इच्छा आकाङ्क्षाहरू पूर्ति गराउन लाग्दाखेरि आफ्नो भगवानप्रतिको सम्बन्ध टुट्दै जाला, संसारप्रतिको मोह बढ्दै जाला, तब त अनि संसारमा फँसेको जीवात्माले कुनै प्रकारका पनि कर्म गर्न नसक्ला र अनि मोक्षको भागीदार हुन नसकी फेरि जन्म जन्मान्तरमा फस्नु पर्ला भनेर यस्तो ज्ञान, यस्तो विवेक, यस्तो बुद्धिलाई आर्जन गर्नुभएका जड भरतजीले आज राहुगण नाम गरेका राजाको सारा अज्ञानलाई नाश गराउनु पर्यो भनेर अनि उपदेश गर्न लाग्नु भएको छ। ब्रह्म ज्ञानको उपदेश जसमा संसारका कुनै प्रकारका वस्तुहरू पनि आफूले चाहिँ भोग गरेर म यसको अधिपति हुँ, म यसको साम्राज्य साराको भोग गर्नेवाला हुँ भनेर यदि कसैले भन्दछ भने त्यो चाहिँ तुच्छ छ भन्ने भाव देखिएको छ। जब राहुगण राजाले आफ्नो राजाकै वेशमा रहेका छन्, मुकुट लगाइरहेका छन्, सारा आफ्ना राजकीय गरगहना पोसाकहरू साथमा छन्
अनि 4-4 जना पाल्की बोक्ने पाल्की वाहकहरूलाई दुःख दिइकन चाहिँ त्यो पाल्की बोक्न लगाएका छन्। अनि भन्दछन् म चाहिँ कपिल आश्रममा ब्रह्मज्ञानको उपदेश लिनका लागि हिँडेको भनेर तब त उपदेश गर्न लाग्नु भएको छ जडभरतजीले। महाराज, जो ब्रह्मज्ञानको उपदेश लिन चाहन्छ, जो तत्त्वज्ञानलाई बुझ्न चाहन्छ, त्यसले यस्तो राजकीय छाँट अनि आफ्नो रवाफलाई अगाडि देखाउँदैन। शास्त्रहरूले भनेका छन् नमन्ति फलिनो वृक्षा नमन्ति गुणिनो जनाः। संसारमा कुनै वृक्ष लटरम्म फल लागेको छ भने त्यो झुक्दैन भन्ने त कुनै सम्भावनै छैन। फलेको वृक्ष अवश्य झुक्छ नै। त्यस्तै सज्जन छन् भने, सत्पुरुष छन् भने, ज्ञानी छन् भने, आत्मज्ञानको प्राप्तिका लागि उद्देश्य गर्नेवाला छन् भने अति नम्र हुन्छन्, सरल हुन्छन्, सबैसँग झुक्ने, सबैलाई आदर गर्ने, सत्कार गर्ने व्यक्तिहरू हुन्छन्। र जसले सबैलाई आदर गर्छ, सबैलाई सत्कार गर्छ, सबैलाई आफू जस्तै समभावको दृष्टि राख्दछ भने त्यस्ताले म चाहिँ राजा हुँ भनेर आफू मान सम्मानका साथमा पाल्कीमा बस्ने अनि कठै ती भारवाहकहरूलाई चाहिँ आफू बसेको पाल्की लबोक भनेर दुःख दिने यस्तो कर्म गर्नै सक्दैन। महाराज, शुष्क काष्ठाश्च मूर्खाश्च न नमन्ति कदाचन। जसरी सुखेको काठलाई झुकाउँछु भन्यो भने कुनै हालतले झुकाउन सकिन्न। यदि बरु कुनै हरियो काठ रहेको छ अथवा कुनै बाँसहरू हरियै रहेका छन् भने त्यति बेला चाहिँ त्यसलाई तताएर अथवा केही समयसम्म नुहाएर त्यसलाई भाङ्गो बनाउन सकिएला। तर सुकिसकेपछि त्यसको कुनै प्रकारले चाहिँ पुनः झुकाउने अवस्था रहन्न भने मूर्खहरूको नि त्यही गति हुन्छ। तपाईको व्यवहार हेर्दा परम मूर्ख जस्तो देखिनुहुन्छ महाराज, तर तपाईका बोलीचाली सुन्दा चाहिँ तपाईँ ज्ञानी जस्तो देखिनुहुन्छ। तसर्थ यस्तो यो एक अर्कामा नघट्ने खालको गुण स्वभाव तपाईमा देखिएको छ भनेर उपदेश गर्न लाग्नु भएको छ। र अनि ब्रह्मज्ञानको उपदेश गर्दै जो क्षेत्रज्ञ छ, क्षेत्र भनेको यो सारा शरीर, यो शरीरलाई भोग गर्ने, बुझ्ने, यो शरीरभित्र रहेर यो शरीरलाई सञ्चाल्यमान गराउनेवाला जो जीव रहेको छ, आत्मतत्त्व परमात्माको अंश रहेको छ, त्यो चाहिँ क्षेत्रज्ञ रहेको छ। यस्तो क्षेत्रज्ञको सम्बन्ध परमात्मासँग छ भन्ने भाव राखेर संसारका सबै प्रकारका इन्द्रिय प्रतिका वृत्तिहरू, आसक्तिहरू जो छन्, जसरी 5 प्रकारका ज्ञान लिने इन्द्रियहरू, 5 प्रकारका कर्म गर्ने इन्द्रियहरू, अनि त्यसमा मन जोडिएको छ। मन र यी 5 ज्ञानेन्द्रिय कर्मेन्द्रियका वशमा परेको जीवात्माले संसारमा भोग गरिरहेको छ। अनि चित्त, अहङ्कार उसका साथमा रहेका छन्। बुद्धि रूपी जो सारथी छ, बुद्धि भ्रष्ट हुने गरी मनले चाहिँ विपरीत बाटो देखाउँछ, तैपनि व्यक्ति सत्मार्गमा आउन सक्दैन। यस्ता प्रकारले संसारमा परिभ्रमण गर्ने भएका जीवात्माहरू अनि नारकीय गति प्राप्ति गर्नका लागि योग्य हुन्छन्। जो आत्मज्ञानी छ, जो तत्त्वज्ञानी छ, जो आत्मज्ञान प्राप्ति गर्ने उद्देश्य मात्रै राख्दछ भने त्यसले त संसारमा कसैप्रति पनि दुर्भावना राख्दैन, कुभावना राख्दैन। म ठुलो हुँ, ऊ सानो हो भन्ने यस्तो भावनै राख्दैन। रहुगणले यी सारा वृत्तान्तहरू, यी रहस्यका प्रसङ्गहरू जब जडभरतजी महाराजका श्रीमुखद्वारा श्रवण गर्न पाउनुभयो, अति लज्जा भयो उहाँलाई। ओ म त हेर महाराज भन्ने ठाँटका साथमा ज्ञान लिन हिँडेको म कति अभिमानी रहेछु। गुरुदेव, हजुरले त सबै मेरा यी काम वासनाहरूलाई, मेरा अभिमानहरूलाई नष्ट गराइदिबक्स्यो, म हजुरका श्री चरणमा पर्दछु भनेर अनि सोध्न लागेका छन्। नमो नमः कारण विग्रहाय। उनै जडभरतजीको वन्दना गर्दै रहुगण भन्नुहुन्छ नमो नमः कारण विग्रहाय स्वरूप तुच्छीकृत विग्रहाय नमो वधूत द्विजबन्धुलिङ्ग निगूढ नित्यानुभवाय तुभ्यम। हे ब्राह्मण देवता, हे गुरुदेव, हजुरलाई म साष्टाङ्ग गर्दछु। सबै प्रकारका संसारका मोहमा फसेका जीवात्माहरूलाई उद्धार गर्नका लागि स्वयं योगेश्वर परमात्माको दिव्य स्वरूप हुनुभएका हजुर यो अवधूतको जस्तो भेष धारण गरेर संसारमा केही नजान्ने, केही नबुझ्ने जस्तो देखिएर, यस्तो चाहिँ कसैले नपत्याउने जस्तो बनेर संसारमा विचरण गरिबक्सेको छ हजुर। किन त भन्दा सबैको उद्धारका लागि, सबैको परम कल्याणका लागि। हजुर जस्ता सन्त महात्मा नित्य ज्ञानी जनहरूको दृष्टि यदि कसैप्रति पर्दछ भने, कृपा कसैप्रति रहन्छ भने त्यो संसारमा फेरि मोहजालमा पर्छ भन्ने त कुनै सम्भावनै रहन्न। गुरुदेव, आज मैले चाहिँ हजुरप्रति जो अपमान गरेँ, म अति लज्जित भएको छु। कृपा गरिबक्स्योस् र यो हजुरले जो बताएको ज्ञानको रहस्य छ यसलाई उजागर गरिबक्स्यो भगवान्। म अल्पबुद्धि भएको रहुगणले हजुरका यी रहस्यका कुराहरू मैले बुझ्न सकिनँ भन्नुहुन्छ। ज्वरा मरिया तस्य यथा गदम सद निदागदग्धस्य यथा हिमाम्ब कुदेहमानाहि विवष्ट दृष्टेर ब्रह्मन् वचस्ते मृतमौषधं मे। जसरी एउटा ज्वरले, रोगले पीडित भएको व्यक्तिलाई त्यो रोग जाति हुने खालको औषधि प्राप्ति भयो र त्यो औषधि उसले ग्रहण गर्न पायो भने उसलाई त्यो कति प्रेम हुन्छ।
उसलाई आनन्द मिल्दछ, किनभने अब म यो ज्वरबाट, यो विपत्तिबाट, यो पीडाबाट पार पाउने भएँ, छुटकारा पाउने भएँ भनेर उसलाई अति नै त्यो औषधिप्रति प्रेम हुन्छ। मरुभूमिमा यदि कोही हिँडिरहेको छ, अति प्रचण्ड गर्मी छ, प्यास लागेको छ, त्यस्तो अवस्थामा तिर्खाएको बेलामा अति नै शीतल जल उसले प्राप्ति गरौँ भने जस्ता प्रकारले त्यो जलप्रति उसलाई अति प्रेम हुन्छ। त्यस्तै अज्ञान रूपी अन्धकारमा डुबुल्की मारेका फँसेका यदि कुनै जीवात्माहरूले ज्ञान रूपी प्रकाश प्राप्ति गरे भने तिनीहरूलाई पनि त्यही आनन्द मिल्दछ, उनीहरूको विवेक, उनीहरूको बुद्धि प्रकाशित हुन्छ भने गुरुदेव आज म जस्ता अज्ञानीका सन्निधिमा हजुर जस्ता ज्ञान रूपी प्रकाश प्राप्ति भएको छ भने म अति नै आनन्दित भएको छु। हजुरले यो सारा रहस्य छ, ज्ञानको रहस्य, मोक्ष मार्गको रहस्य, संसारमा अभिमानलाई हटाउनुपर्छ भन्ने तत्त्वका कुरा, यी कुरालाई सरल रूपमा हजुरले उपदेश गरिबक्स्योस्, बताइबक्स्योस् हे गुरुदेव। यदा योगेश्वर दृश्यमानं क्रियाफलं सद्व्यवहारमूलं नह्यञ्जसा तत्त्वविमर्शनाय भवानुमुस्मिन् भ्रमते मनो मे। हे योगेश्वर प्रभु, हे गुरुदेव, संसारमा जो कर्मफल बन्धनमा फँसेका छन् त्यस्ताहरूलाई त्यसबाट कर्म बन्धनको जो एउटा भुमरी छ त्यसबाट पार लगाएर ज्ञान रूपी प्रकाशद्वारा सत्कर्ममा प्रेरित गराउने हजुर जस्ता तत्त्वज्ञानी जो होइबक्सन्छ, आफ्नो तत्त्वको विचारद्वारा जगतलाई कल्याण गरिबक्सन्छ, त्यही कल्याण गर्नका लागि संसारमा परिभ्रमण गरिबक्सेको छ भने गुरुदेव कृपा गरिबक्स्योस्। म जस्ता अल्पबुद्धि मन्दबुद्धि भएका जीवात्माहरू जो अभिमानमा चुर भएर म चाहिँ राजा हुँ भन्ने घमण्डका साथमा अरूलाई चाहिँ भारवाहक बनाएर म ज्ञान आर्जन गर्न भनेर हिँडिरहेको छु, म जस्तालाई चाहिँ कसरी उद्धार गर्न सकिन्छ प्रभु, कृपा गरिबक्स्योस्। अब मलाई कहीँ जानु छैन, मलाई कपिल आश्रम पनि जानु छैन, अन्यत्र जानु छैन, मेरा लागि हजुर नै सर्वोपरि होइबक्सन्छ, हजुरका म शरणमा छु। यस्ता प्रकारले जब महाराज रहुगणले जड भरतजीका अगाडि रहस्य र तत्त्व ज्ञान गर्नका लागि प्रार्थना गर्नुभयो तब त ब्राह्मण उवाच, अनि जड भरतजीले भन्न लाग्नुभयो, अयम जनो नाम चलन पृथिव्याम या पार्थिव पार्थिव कस्य हेतो तस्यापि चाङ्ग्र्योरपि गुल्फजङ्गा जानोरुमध्यो रशिरो धरांश। महाराज यो पृथ्वीमा यो सारा शरीर के हो त भन्दा यो पृथ्वीको विकार हो, त्यही भएर यसलाई चाहिँ पार्थिव शरीर भनिन्छ। यो शरीरलाई उच्चारण गर्दाखेरि के त भन्दा पार्थिव शरीर, पृथ्वीको विकार, पृथ्वीबाटै उत्पन्न भएका वस्तुहरू, पृथ्वीको तत्त्व, जलको तत्त्व, तेजको तत्त्व, वायुको तत्त्व, आकाशका तत्त्व, यी सारा तत्त्वहरूले युक्त भएको पृथ्वीको विकारका रूपमा बनेको यो शरीर पार्थिव शरीर हो। यो पार्थिव शरीरमा क्रमशः जसरी दुईटा पाउ छन्, अनि पाउमाथिलाई देखि माथि जब हाम्रा जङ्गाहरू रहेका छन्, अनि उदर पेट आदि रहेका छन्, अनि कन्धा काँधहरू रहेका छन्, तब त हातहरू झुन्डिएका छन्, अनि शिर रहेको छ, यो सारा एउटा पार्थिव शरीर हो। यो हरेक व्यक्तिको यही क्रमको शरीर हुन्छ भने एउटा चाहिँ यस्तै पार्थिव शरीर पृथ्वीकै विकार भएको जो तत्त्व जब यो नाश हुन्छ, नाश भइसकेपछि त्यही तत्त्वमा गएर विलिन हुन्छ। जो हाड मांस छन् मकाएर माटै बन्दछन्, जो रक्तमूत्र आदि रहेका छन् जलका तत्त्वमा गएर विलिन हुन्छन्। त्यस्तै प्रकारले जो पाँच प्राणहरू रहेका छन् ती चाहिँ प्राण शक्तिमा गएर वायु शक्तिमा गएर विलिन हुन्छन्, अनि जो हाम्रा चाहिँ जठराग्नि रहेका छन् अग्नि तत्त्वमा गएर विलिन हुन्छ, जो ज्ञान बुद्धि विवेक रहेको छ आकाश तत्त्वमा गएर विलिन हुन्छ, जो हामीभित्र थियो बाह्य तत्त्वमा गएर सबै विलिन भयो भने यस्तो पाँच भौतिक तत्त्व जो पृथ्वीकै विकारका रूपमा आएको छ सबैको उस्तै रहेको छ भने, अनि म एकजना चाहिँ राजा हुँ, यो रैती हो, यो ठुलो हो, यो सान हो, यस्तो खालको अभिमान र घमण्ड राखेर अनि ठुलाले सानालाई दबाउने न्यु गर्नु यो त कुनै प्रकारको कर्म भएन नि महाराज। यस्तो शिवी तपाईँले चाहिँ यो एउटा शरीर जो छ यो शरीर नै एक प्रकारको पाल्की हो। यो शरीर रूपी पाल्कीलाई चाहिँ हामीले जीवलाई यहाँ प्रवेश गराएर संसारमा परिभ्रमण गराइरहेका छौँ। अंशे दिदार्वी सिकाम च यस्या। अनि महाराज तपाईँले चाहिँ त्यस्तो विकारले युक्त भएको पार्थिव शरीरलाई नै राजा अस्मि सिन्धु स्वेती, म सिन्धु देशको राजा रहुगण हुँ भनेर चाहिँ सौबेर नरेश हुँ भन्ने यस्तो भाव राखेर तपाईँले यी अरू पृथ्वीका विकारबाट उत्पन्न भएका जीवात्माहरूलाई, अरू व्यक्तिहरूलाई चाहिँ तपाईँले दण्ड दिइरहनु भएको छ, तपाईँले भार बोक्न लगाइरहनु भएको छ, पीडा दिइरहनु भएको छ। तब त तपाईँमा यो जबसम्म म सिन्धु सौबीर देशको चाहिँ राजा रहुगण हुँ भन्ने अभिमान समाप्ति हुन्न तबसम्म त तपाईँले तत्त्वज्ञान आर्जन गर्नै सक्नुहुन्न, ब्राह्मण देवताले भन्नु। जब तत्त्वज्ञान भन्ने बित्तिकै त के त भन्दाखेरि शरीरभित्रका सारा बनावट संरचनाहरू के हुन्, यो शरीर के हो,
उत्पत्ति कसरी भएको छ, शरीरको विनाश कसरी हुन्छ, जसरी शरीर बनेको छ त्यसरी नै गएर भौतिक तत्त्वमै विलिन हुन्छ भने म भन्ने जो अभिमान र घमण्डले युक्त भएको तत्त्व रहेको छ त्यो चाहिँ के हो त? जबसम्म त्यो अभिमान र घमण्डले भरिपूर्ण भएको म भन्ने अहङ्कार समाप्ति हुन्न तबसम्म त परमात्मा भन्ने स्वरूपको ज्ञान नै हुन्न भने त्यस्तो खालको ज्ञान आर्जन नगरुन्जेल, त्यस्तो खालको स्वरूपको अनुभव नगरुन्जेल संसारमा जीवात्माको कल्याण पनि हुन्न महाराज। ज्ञानम विशुद्धम परमार्थमेकम अनन्तरम त्वद बहिर्ब्रह्म सत्यम प्रत्यक प्रशांतम भगवद शब्द संयम यद्वासुदेवम कवयो वदन्ति। महाराज जो पवित्रता छ, जो शुद्धताले भरिपूर्ण भएको छ, जसले ज्ञान आर्जन गरेको छ, जुन कुराको अनुभवद्वारा परमार्थ प्राप्ति हुन्छ, संसारमा यो संसारिक लोकमा रहन्जेल जब सुख समृद्धि भोग गर्दै गर्दै शरीर छुटिसकेपछि पनि जो परम आनन्दको अनुभव प्राप्ति हुन्छ, बाह्य सुखको अनुभव गर्दै गर्दै आन्तरिक सुखको पनि जुन वस्तुले चाहिँ आन्तरिक सुखको पनि बोध गराइदिन्छ, अनुभव गराइदिन्छ, त्वद्वै ब्रह्म सत्यम, त्यस्तो तत्त्व चाहिँ परब्रह्मको तत्त्व हुन्छ जुन परब्रह्मको स्वरूपको ज्ञान गरिसकेपछि संसारमा कुनै प्रकारका वस्तुमा पनि जीवात्मा आसक्तिमा फस्दैन, जसलाई भगवान भनिन्छ, जसले बाह्य संसारमा का चक्रमा परिभ्रमण गरुन्जेल पनि आनन्दको अनुभूति गराउँछ, तब त आन्तरिक सुखको अनुभव पनि जुन तत्त्वले गराउँछ त्यो तत्त्व नै वास्तवमा भगवान शब्द भगवान हुन्छ र त्यस्तो परम आनन्द गराउने तत्त्व। किनभने रसो वै सह रसम हि एव लब्ध्वा आनन्दी भवति, त्यस्ता रसै रसका खानी परमात्मा जुन भक्ति रूपी रसलाई अनुभव गराएर परम आनन्दको बोध गराइदिनुहुन्छ त्यस्ता परमात्मालाई यद वासुदेवम कवयो वदन्ति, विद्वानहरूले चाहिँ वासुदेव भनेर सम्बोधन गरेका छन् भने त्यस्तो परम आनन्दको अनुभव गराइदिनेवाला तत्त्व वासुदेव तत्त्व सर्वत्र व्याप्त भएको तत्त्व हरेक कणमा छ, हरेक स्थानमा छ, त्यस्तो परब्रह्म स्वरूप तत्त्व जो छ त्यसलाई वासुदेव भनिन्छ। जबसम्म त्यो वासुदेव तत्त्वको बोध हुन सक्दैन, जबसम्म हरिमा प्रेम र भक्ति लाग्न सक्दैन महाराज, तबसम्म संसारमा व्यक्ति अभिमानमा डुबिरहन्छ। राहुगणे तत्तपसा न याति न चेत जया निर्वपणात् गृहाद् वा न छन्दसा नैव जलाग्नि सूर्येर्विना महदपादरजोभिषेकम। भगवान त्यस्ता वासुदेवको चरणारविन्दको शरण नपरिकन त्यस्तो तत्त्वको आनन्द पनि मिल्न सक्दैन। मैले अर्थ गरेर त्यो आनन्द प्राप्ति गर्छु नि भनौँ नि, त्यो सम्भवै छैन भन्नुहुन्छ। किनभने न तपस्या गरेर पनि मात्रै पनि त्यो अनुभव गर्न सकिँदैन, न यज्ञ मात्रै गरेर प्राप्ति गर्न सकिन्छ, न अरू प्रकारका कुनै कर्महरू वैदिक अनुष्ठानहरू गरेर मात्रै पनि त्यो कुरा प्राप्ति गर्न सकिन्छ, न अनेक प्रकारका अन्नादि दान मात्रै गरेर पनि त्यो कुरा प्राप्ति गर्न सकिन्छ, न त अतिथि सेवा आदि कर्म मात्रै गरेर प्राप्ति गरिन्छ, न दिन दुखीहरूको गृहस्थीहरूको धर्मानुष्ठान आदि कर्म गरेर दिन दुखीहरूलाई सेवा गरेर मात्रै प्राप्ति गर्न सकिन्छ। त्यो विषयलाई, त्यो आनन्दलाई प्राप्ति गर्न त यी सबै कर्म गर्दा गर्दै पनि, तपस्या गर्दा गर्दै पनि, यज्ञादि कर्म गर्दा गर्दै पनि, त्यस्तै प्रकारले अतिथि सेवा गर्दा गर्दै पनि, वेदादि शास्त्रको अनुष्ठान गर्दा गर्दै, गृहस्थी उचित सबै प्रकारका कर्म गर्दा गर्दै पनि यत्पाद बिना महत पाद रजोभिषेकम, भगवानका श्री चरणार वृन्दप्रतिको अनन्तन्य भक्ति, अखण्ड भक्ति, अविच्छिन्न भक्ति अगाडि बढाउनु पर्दछ, तब मात्रै त्यो तत्त्वको अनुभव गर्न सकिन्छ। त्यस्ता उत्तम श्लोक भगवानका गुणानुवादहरू बार बार श्रवण गर्ने, त्यस्तो भगवानका गुणानुवादहरू श्रवण गरिसकेपछि अरू कुरा के हो, प्रस्तुयते ग्राम्य कथा विघात, संसारका अरू ती फाल्टु गफहरू आफसे आफ ओझेलमा पर्दछन्। भगवानका गुणानुवादको महिमा जब आफूले गान गर्न लागिन्छ, भगवानका गुणानुवादको जब सर्वत्र महिमा गान हुन लाग्दछ भने ग्राम्य कथाहरू, संसारमा भोगमा विलासमा डुबाउने खालका फाल्टु कुराहरू आफसे आफ ओझेलमा पर्दछन्। त्यस्ता कुरा गर्ने व्यक्तिलाई फुर्सद पनि मिल्दैन। अनि उनै परमात्माको चाहिँ आराधना गरेर जीवात्माको गति चाहिँ शुद्ध बन्दछ। मतिम सतिम यच्छति वासुदेवे भन्नुहुन्छ, त्यो बुद्धि गएर वासुदेवमा लाग्दछ। जुन दिन गएर बुद्धि भगवान वासुदेवमा लाग्दछ त्यो दिन जीवात्माको गति भयो, त्यो दिन जीवात्माको कर्म परम कल्याण भयो। यदि भगवानमा लागेको बुद्धि संसारमा फेरि परिभ्रमण गर्न लाग्यो भने अनि त्यो संसारमा फस्यो। तसर्थ भगवानमा बुद्धि लगाइसकेपछि बाह्य वस्तुमा बुद्धि लगाउनै हुन्न। आफ्नो पनि वृत्तान्त बताउनुहुन्छ जड भरतजीले राहुगणका सन्निधि, अहम पुरा भरतो नाम राजा विमुक्त सङ्ग श्रुत सङ्ग बन्ध आराधनम भगवतै यमानो मृगो भव मृग सङ्गादतार्थ।
महाराज तपाईँ अहिले रहुगण नाम गरेको सिन्धु चौबिर देशको राजा हुँ भन्नुहुन्छ। म कुनै बेला चक्रवर्ती सम्राट भरत थिएँ। सारा भारतवर्षको एक छत्र साम्राज्य मेरा साथमा रहेको थियो। मैले त्यो सारा साम्राज्यप्रति मोह गरिनँ। त्यो सबै प्रकारका वस्तुलाई मैले तुच्छ सम्झेँ। तब त म तपस्या गर्नका लागि गएँ। भगवानको आराधना गर्ने नै क्रममा पनि एउटा मृगप्रति आसक्ति भइदिनाले मृगो भवम मृगसँग धतार्थ, मैले मृगको जन्म प्राप्ति गर्नु पर्यो। तर भगवान शालिग्रामको पूजा गरेका प्रतापले, शालिग्राम भगवानलाई स्नान गराएको दिव्य चरणामृत त्यो जल पान गरेका कृपाले प्रसादले गरिकन भगवानले मलाई मृग भएको अवस्थामा पनि पूर्व जन्मको भरत राजा हुँदाको जो स्मृति थियो त्यसलाई यथावत गराइदिबक्स्यो। तब त म मृग जन्ममा आसक्ति भइन मैले मृगको शरीर त्याग गरेँ। पुनः भगवानले कृपा गरेर आज मानव देह ब्राह्मणका कुलमा ब्रह्मज्ञानी कुलमा मलाई उपलब्ध गराइदिबक्स्यो। त्यस्तो अवस्थामा पनि उनै भगवानको सेवा गरेका प्रतापले गरिकन मैले पुनः पूर्व जन्मका स्मृतिहरू प्राप्ति गरेको छु। तसर्थ यो जन्ममा अहो अथो अहम जनसङ्गाद सङ्गो विसङ्गमानो विवृतश्चरामि, यो संसारमा त्यही भएर यो जन्म प्राप्ति गरेको समयमा चाहिँ म जनसङ्गाद संसारका कोहीसँग प्रति अतिशय घुलमिल भएर त्यही आसक्तिमा नफस्नका लागि म चेष्टा गरिरहेको छु। अनि सङ्गत रहित भएर संसारका मोह वासनाप्रति सांसारिक वस्तुप्रति चाहिँ आसक्ति रहित भएर त्यताप्रतिको सम्बन्धबाट चाहिँ छुटकारा पाउने उद्देश्य राखेर म चाहिँ संसारमा विचरण गरिरहेको छु। त्यही भएर मलाई कोही प्रति पनि त्यस्तो खालको प्रेम आसक्ति श्रद्धा छैन जुन वस्तुले मलाई बन्धनमा पार्न सकोस्। महाराज तस्मा नरोसङ्ग सुमञ्जङ् जात ज्ञानासिने हैव विभिन्न मोह। महाराज यो कुरा कसरी गर्न सम्भव छ त भन्दा ज्ञानासिना भन्नुहुन्छ। यो कुरा त ज्ञान रूपी तरबारले मोह रूपी ग्रन्थीहरूलाई जब व्यक्तिले काट्न थाल्दछ तब मात्रै सम्भव हुन्छ। आफूभित्र भएको ज्ञान बुद्धि विवेक तत्त्वको उजागर गर्न सक्न पर्दछ। त्यो ज्ञान बुद्धि विवेक तत्त्वलाई जब प्रस्फुटित गराउन सक्दछ अनि अज्ञान मोह आसक्तिहरूलाई त्यो ज्ञान रूपी तरबारले काट्दै काट्दै व्यक्तिले छिन्न छिन्न गराउन सक्दछ। जब अज्ञान र अन्धकारका सबै ग्रन्थीहरू छिन्न भिन्न हुन्छन्, ज्ञान रूपी तरबारले व्यक्तिले काट्न सक्दछ। त्यस्तो अवस्थामा हरिम तदीया कथन सुताभ्याम लब्ध स्मृतियात्यति पारमध्वन, संसारका सबै असद्वृत्तिहरू समाप्ति भएर भगवान प्रति स्मृति लाग्दछ तब त त्यसको जीवन धन्य बन्दछ, पवित्र बन्दछ। महाराज तसर्थ तपाईँले पनि राजा हुँ भन्ने अभिमान र घमण्डलाई त्याग गरेर भगवानका श्री चरणमा बुद्धि लगाउनुहोस् अनि आफ्नो ज्ञानको जो पुष्पलाई फक्रने खालको आफ्नो चाहिँ स्वरूप बनाउनुहोस्। जब ज्ञान रूपी पुष्प फक्रिन्छ अज्ञानका सबै ग्रन्थीहरू समाप्ति हुन्छन्। यस्ता प्रकारले ज्ञानको रहस्यको उपदेश गर्दै आज जडभरतजीले ब्राह्मणका स्वरूपमा उत्पन्न हुनुभएका भगवानका परम भक्त जो जडभरतजी हुन्थ्यो उहाँले रहुगण राजाका सबै मोहरूपी ग्रन्थीहरूलाई समाप्ति गरिदिनु हो। तब त राजामा अति आनन्द र प्रेमको वर्षा हुन लाग्यो। भक्तवृन्द हामीमा पनि तत्त्वज्ञान प्राप्ति होस्। अहङ्कार र अभिमानलाई जबसम्म व्यक्तिले चाहिँ आफू साथमा राख्दछ भने जतिसुकै अरू कर्म गरे पनि वो संसारमा महत बन्न सक्दैन, वृहत बन्न सक्दैन, उदार बन्न सक्दैन, मोक्षको भागीदार बन्न सक्दैन। हामी पनि अहङ्कार रहित